यतिखेर हाम्रो बिचमा नारी समाजका औगा डाक्टर सुन्दर मणि दीक्षित हुनुहुन्छ डाक्टर साहब। म छु त मलाई पहिले खबर दिनु पर्थ्यो पर्दैन तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच। अब आज हामी यो देशको राजनीति विषयवस्तुमा आर्थिक सामाजिक कुटनीतिक हरेक विषयवस्तु छलफल गर्दैछौँ। अब देशको राजनीति कता जाला के होला अवस्था भन्नुहोस् त। अब कता झाडा त म भन्न सक्दिनँ तर हुनुपर्ने के भनेदेखि अहिले चाहिँ तत्कालले चाहिँ नि यो गभर्मेन्टले चाहिँ डिस्प्लेस गर्ने काम छैन अहिले किनभनेदेखि बल्ल तल्ल कमसेकम एउटा ठुलो ठुलो नेपालको रोग चाहिँ नि यसले चाहिँ नि यसको अगेन्स्टमा यो लागेको छ देखिने गरिकन लागेको छ यो पनि भ्रष्टाचार हो यो यत्रो ठुलो यसले चाहिँ समातेपछि अब यसलाई तत्काल हटाउनु मतलब त त्यो भ्रष्टाचारी सब उम्किनु हो त्यसैले प्रचण्ड नेतृत्व सरकारलाई अहिले हटाउनु हुँदैन हुँदैन अहिले प्रचण्डको नेतृत्व सरकारलाई किनभने हामी कति अस्थिर हुने जुन बेलामा अस्थिर हुने अहिले हटाउने कारण छैन के किन कारण छैन भनेदेखि यो मुख्य मुख्य भन्नुहोस् त आज सात सालदेखि अहिलेसम्म हाम्रो नेपालको रोग भने के थियो एउटै रोग हो जसले हाम्रो खत्तम पार्यो पोलिटिक्स खत्तम पार्यो हाम्रो सारा राजनीति खत्तम पार्यो भ्रष्टाचार हो भ्रष्टाचार अब बल्ल बल्ल त्यो खोलिन थालिया छ ठुल्ठुला मान्छे पनि केही परेका छन् अझ पर्न बाँकी छ त्यसलाई कमसेकम टुङ्गोमा पुर्याउन कमसेकम अब दस वर्षपछिको नेपालले त हामी अहिलेदेखि विचार गरौँ न त्यसरी अहिले म कुनै कारणदेखि हटाउने उयो पावर क्रेजी मान्छे छन् पावर चाहिएछ तत्काल उनी अब कङ्ग्रेसलाई चाहियो होला एमालेलाई चाहियो होला त्यो भिन्नै कुरा हो तर नेपालले के चाहिएछ नेपालले आए चाहिँ नि तत्काल यो सरकार चेन्ज गरे कुनै कारणमा अहिले म चाहिँ कारण देख्दिनँ त्यसमा प्रचण्ड नेतृत्व सरकारले काम गरेको छ भने तपाईँको निष्कर्ष अहिले चाहिँ नि अर्थो गरेन भन्दिनँ दुई तिनवटा कुरा छ एउटा भारतसँग सम्बन्ध राम्रो जोडेको छ चिनसँग सम्बन्ध राम्रै गरिराखेको छ युरोपियनसँग पनि खराब के गरेको छैन अब एमसिसीको मान्छे आइरहेका छन् अमेरिकन पनि आइरहेका छन् हाम्रो फरेन जुन पोलिसी छ त्यहाँ मलाई चाहिँ ठिक ठिकै हिसाबले चलिरहेको छ एकातिर अब आन्तरिकमा त हामी पैसै छैन पहिला कुरा त पैसा नभए त भन्ने काम भएको छ अब यहाँ लोकल कुरा भन्ने अब मिटर बाइजको कुरा छ मलको कुरा छ यी सबै विस्तारले हुँदैछ र मुख्य कुरा के छ भने होम मिनिस्टर जुन चाहिँ नारायण काजीले चाहिँ अगाडि बढाइदिँदाखेरि उनलाई अहिले साथ हामीले दिनै पर्यो किनभनेदेखि यो मान्छे शुद्ध व्यक्ति छ यसले लागेको छ यसलाई अहिले अब सरकार ढल्नु मात्रै यसो हात काटिदिनु हो यसको हात काट्नु भन्दा नेपालले फेरि भ्रष्टाचारमा चुर्न डुब्ने नै हो हामीले भ्रष्टाचारबाट अब चाहिँ निवारण पाउनै पर्यो ऋषिजी अरू अब यसपछि हामी चाहिँ फेरि चान्स छैन होइन मिटर ब्याज सम्बन्धी विधेयक त पारित भयो मैले बारम्बार दबाब दिएको थिएँ नेपाली बसमा सहमतिका साथ सर्वसम्मतिबाट पारित भएको छ सबै दललाई भनेको थिएँ होइन अब तिमीहरू खुट्टा नकमाऊ हिम्मत गर साहस गर होइन साउ महाजनको पक्षमा नजाऊ भनेको थिएँ मैले गएन खुब राम्रो गर्नुभयो मैले अब अर्को प्रश्न त मैले भन्नु अहिलेको अवस्थामा यो सरकारले केही आशा जगाएको छ भने तपाईँको तर्क आयो होइन अहिले सरकार परिवर्तन गर्नु उचित हुँदैन र आर्थिक क्षेत्रमा पनि केही सकारात्मक सूचकहरू आउनु थाल्यो भने तपाईँको भनाइ या हामी त भन्नै पर्छ नि सधैँ हामी खालि खुट्टैमा तान्ने काम किन गर्ने बाबा बल्ल तल्ल अलिकति स्थिरता आएको छ यसलाई फेरि खलबलाएर के गर्ने अर्को सरकार फेरि ल्याउने अनि सबै सुरु गरे काम खत्तम हुन्छ कमसेकम हेर्नुहोस् यसपालि पहिले एउटा व्यक्ति छ जसमा कुनै भ्रष्टाचारको दाग नलागेको व्यक्ति बल्ल बल्ल तल्ल कति वर्षपछि पावरमा पुगेको छ र केही गर्नै सक्ने अवस्था पऱ्यो त्यो नारायणकाजी हो नानकारी गर्ने चान्स पाएको छ गर्न दिउँ प्रचण्डले साथ दिएका छन् प्रचण्डले खुट्टा कमाउन सक्थे यहाँ तर लकीले प्रचण्डले खुट्टा कमाएका छैन हेर्नु त्यो राम्रो कुरा भएको छ प्रचण्ड खुट्टा नपाउने हो भने नारायणकालीलाई पुरा रोग थाहा छ नेपालको उसले धेरै वर्ष खारिएको व्यक्ति हो उपरि आखिरमा चाहिँ यो मान जनताको व्यक्ति हो त्यो व्यक्ति त्यसैले मलाई चाहिँ उसलाई काम गर्न दिउँ यो सरकार ढाल्न हुँदैन अरूले पनि काम गरेको छ नगरे भने किराती रूपले राम्रो काम गरेको छ तर अन द अदर ह्यान्ड नारायणकाली जुन तपाईँको विचारमा नारायणकाली श्रेष्ठ र सुदन किराती पर्यटन मन्त्रीले राम्रो काम गर्नुभएको छ अरूले मात्रै होइन अरूले पनि गरेका छन् होला तर मैले सबैको विश्लेषण यहाँ गर्न सक्दिनँ नि तर मुख्य कुरा चाहिँ नि टुरिज्मलाई पनि केही न केही बढावा दिनलाई कमसेकम भएर एयरपोर्टमा केही न केही प्लेन उत्रिन्न थाले हेर्नुहोस् पहिलेको त्यो त लुम्बिनीमा त्यो पनि एउटा ठुलै चुनौतीको कुरा थियो तर मुख्य कुरा भ्रष्टाचार सात सालदेखिको कुनै सरकारले नगरे कुनै मन्त्रीले गर्न थिए किनभने सबै भ्रष्ट थिए अब अहिले आएर बल्ल तल्ल एउटा नन भ्रष्ट व्यक्ति पर्या हुनाले गर्न आँट गरेको छ सकेको छ जसरी बालन साल यहाँ गएको छ हर्क साम्पाङले गरेका छन् त्यस्तै गरेर जस रवि लामिछानेले बोलिरहेका छन् त्यस्तै गुवा चाहिँ नि अब यिनीहरूले पनि नारायणकालीलाई होम मिनिस्टर टेवा दिने भ्रष्टाचारको विरुद्धमा अर्थ भन्दिनँ भ्रष्टाचारको विरुद्धमा यिनले पनि अब समर्थन दिनुपर्छ पार्लियामेन्टमा होस् कि पार्लियामेन्ट बाहिरबाट होस्
अब तपाईँलाई थाहा छ हाम्रो देशको कुरा गर्दा नेपाल नेपालीको कुरा गर्दा रेलको कुरा आयो, जनकपुर जयनगर रेलवे सेवा विस्तार भयो, मोतरीको बिजुलापुरदेखि भारतको जयनगरसम्म सञ्चालन भयो हिजोबाट रेल हो, नेपाल भारत सम्बन्धमा रेलको पनि सम्बन्ध आएन अब एकदम राम्रो। मैले पहिले म त्यो रेलमा चढेको छु, धेरै पहिले म पनि जनकपुर बस्ने बेलामा म त्यो रेलमा चढेको छु, त्यो कस्तो छोत्रो रेल थियो, अहिले त हेर्छु कस्तो राम्रो छ रेल भएको छ, माने विस्तार भएको छ केही न के अब हुन त यो सरकारले को पालोमा सुरुवात भएको त होइन, तर भारत सरकारले आफ्नो गर्ने काम गरिरहेको छ, हामीले जति बिचमा चिडायौँ ओलीको पालोमा जति चिडायौँ जे गऱ्यौँ त्यही हुँदा हुँदै भारतले गरेको छ बाबा, गरेको कुरा हामीले सराहनीय मान्नै पर्छ, जो यो रेलको त्यहाँ तराईको त्यो एरिया त्यो भेगलाई खुब मद्दत हुन्छ, यसले धेरै नै मद्दत हुन्छ, एउटा प्रेस्टिज पनि हुन्छ, एउटा गौरवको विषय पनि हुन्छ के, त्यो कन्डेम भइसकेका रेलको लाइनहरू कन्डेम भइसकेका रेलको त्यो कम्पनीलाई उजागर गरेर बल्ल सुरुवात गरेको छ, त्यो पनि राम्रो रेल ठुली लाइन ठुलो लाइन ल्याइकन ल्याएको छ, नेपाल भारत सम्बन्ध पनि राम्रो भयो, ओ यस नेपाल राम्रो भारतसँग राम्रो हुनै पनि पर्छ, यो प्रचण्डले केही गरेर आएको चाहिँ म भन्छु त्यो राम्रो कुरा गरे, सानो थोरै कुरा हो सानै कुरा हो गर्न त गरेँ नि बाबा, त्यसले म हरेक कुरा खुट्टा तान्नु हुँदैन, प्रचण्डले जे अहिले गरेका छन् फेरि अहिले किन खुट्टा तानिहाल्ने, त्यसमा अहिले त विचारको श्रीमती पनि भर्खर डेथ भएको छ, अहिले उसलाई चाहिँ कोट्टा चाहिँ झालिहाल्ने काम त गर्ने कुरै आउँदैन, म त केही देख्दैन, यो कुनै मानवता पनि हुँदैन। तर कङ्ग्रेस पार्टीभित्र तपाईँलाई थाहा छ गगन थापाले संसदको नेता परिवर्तन गर्ने र प्रधानमन्त्री हुने इच्छा राख्नु भएको छ नि, ओ एकदम ठिक हो, त्यो गगन थापा म वेल डन भने हो त नि, संसदीय उसमा सधैँ देउबा पाँच पाँचचोटि प्रधानमन्त्री हुने यो त अन्याय भयो नि, यसरी कहीँ चल्छ भन्नुहोस् मलाई, हामी पनि कङ्ग्रेसमा परिवर्तन दिन चाहन्छ, हामी पनि सात सालदेखि कङ्ग्रेस हेर्दै आएका छौँ, कङ्ग्रेस पनि मुलुकको त धेरै ठुलो चाहिँ आस्था बोकेको पार्टी पो हो त, आज पो खत्तम भएको छ प्रचण्डको चाहिँ भित्र माओवादीभित्र घुसाएर यही देउबाले खत्तम पारेका छन्, तर गगन थापा एकदम ठिक हो, त्यो संसदीय व्यवस्थाको त्यो अहिलेको उनीहरूको चाहिँ चिफ बन्नै पर्छ, देउवा हट्नै पर्छ, मेरो ठाउँमा गगन थापा आउनु, किनभने गगन थापा सबभन्दा लागेको छ यसमा, शेखर कोइरालामा यसमा केही देखिएन, शेखर शशाङ सबैजना केही पनि देखिनँ यसमा, गगन थापा लागेको छ, उसले शक्ति देखाएको छ, कङ्ग्रेसलाई फेरि उजागर गर्न अगाडि बढाएको छ, हामी अब बल्ल बल्ल कङ्ग्रेसको केही शक्ति देख्न हालेको छौँ हामीले, नत्र भन्दा कङ्ग्रेस त खालि एउटा ऊ बाँध्यो बाइस स्ट्यान्डर्ड बाँध्यो, दुईवटा कम्युनिस्ट पार्टी यताउति गर्थे उनी खालि वहाँ वहाँ गएर ताली पिट्थे उनीहरू बसेका थिए, बल्ल तल्ल कङ्ग्रेस चाहिँ आफ्नोमा शक्ति देखाउन थालेछ, गगन थापालाई बधाई दिन्छु वेल डन, अब सक्सेस होस् उसको अनि शुभकामना दिन्छु कि जाने संसदीय व्यवस्थाको चिफमा गगन थापा आउनुमा उनलाई शुभकामना दिन्छु। त्यसो भए अहिलेको अवस्थामा छ नि शेखर कोइराला र गगन थापाको बिचको कुरा गर्दा शेखर कोइराला समुद्रको नेता भन्ने कि गगन थापा तपाईँको विचार? शेखर कोइराला के भने ढुल्मले पनि देखेन, जब उसले देउवासँग लडेको थियो त्यो म पनि वेल डन शेखर वेल र शेखरको साथमा गगन थापा विश्वप्रकाश शर्मा सबै थिए मिलन रिजाल सबै थिए, तर त्यो शेखर पछि गएर लुसुकको चाहिँ नि न केही कुनै मुद्दा टुङ्ग्या छ न केही भएको छ, देउवाले कुनै परिवर्तन गरेको छैन, चटक शेखर कोइराला देउबासँग मिल्न गयो जबकि गगन थापाहरू सबै विरोधमै बसेका थिए, र शेखरले के भन्थ्यो भने म र देउबाजी त बो हामी एकदम मिलिसक्यौँ हामी रोजिँदै भेटघाट हुन्छ, तपाईँहरू किन आफ्नो समर्थकलाई भने तपाईँहरूले किन झगडा गरेर हुन्छ भन्छ बा, त्यो चाहिँ त्यो ढुल्मुले पनि चल्दैन बा, मुलुक हाँक्ने भए अब स्थिरता चाहियो, मुलुक हाँक्ने भए डरो व्यक्ति चाहियो, र मेरो विचारमा अहिले संसद दलको नेता चाहिँ कुनै हालमा शेखर कोइराला हुनुहुँदैन, ज्यादै ढुल्मुले पनि देखियो, गगन थापा जस्तो व्यक्ति अब आउनु पर्यो, किनभनेदेखि गगन थापा बिचमा अलिक कमजोरी पनि देखाएका थिए, अहिले जे भए पनि डह्रो अवस्था आएका छन्, म उनलाई बधाई दिन्छु उनलाई चाहिँ शुभकामना दिन्छु। तपाईँलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टी एमालेको कुरा गर्दाखेरि एमालेमा पनि छन् सदस्य आधा घट्यो, किन घट्यो सदस्यता लिने मान्छेहरू? यस्तै एमालेको के भयो त्यो भनेदेखि एमाले ठिक थियो तर पछि गएर माने ओलीजीको चाहिँ सबै त ठिक थियो, उनी चलेका पनि थिए राम्रोसँग, इलेक्सन दुइटैमा चाहिँ एकल लडेका पनि थिए, तर पछि अलि बढ्दै चाहिँ नि एमालेको चाहिँ नि ओलीको अहम भइदियो के, अब कहिले उसलाई निष्कासन गरेछ कहिले उसलाई चाहिँ नि हट्न ल्याएछ, अब जस्तै अहमवाद भर्ता भयो, डिक्टेटर एटिट्युड चढ्यो क्या त्यहाँ, र त्यो फेरि के देखिन्छ भने उनका त्यो दोस्रो तहका ईश्वर पोखरेल भनौँ शिवाज नाम्बाङहरू उनीहरू कोही पनि ओलीको विरोधमा माने कुनै आवाजै उठाउन नसके अवस्था देखेपछि त्यो पार्टी अब कति अगाडि बढ्ला, उनको ग्रास रुटको त्यो मदन भण्डारी त्यो ग्रास रुटको त्यो प्रोग्राम थियो त्यो पनि त्यति अगाडि बढ्न सके म देख्दिनँ, फेरि स्वतन्त्रहरूले बढ्दा खाइदियो अहिले साँच्ची भन्ने स्वतन्त्रहरूले चाहे त्यो काठमाडौँको मेयर भन्नु बालन शाह चाहे भन्नु हाम्रो चाहिँ स्वतन्त्र पार्टी भयो या चाहिँ सिके रावतको पार्टी भयो, यी युवाहरूले अब चाहिँ नि धेरै युवाहरूले ताने जो नर्मली एमालेमा युवाहरू जाने हुन् सो यो युवाहरूले पनि खुब ताने
उता चाहिँ ओलीको अलि बढ्दा हाइकमबाद भयो, डिक्टेटर एटिट्युड भयो, यतातिर युवाहरूको चाहिँ नि आकर्षण चाहिँ नि यो युवाहरूतिर गएको छ अहिले। त्यसैले अब करेक्ट गोटी खेले हाम्रो चाहिँ नि हाम्रो यो रविराम सैनीहरूले, यो बालन शाहले, हर्क साम्पाङहरूले, यो रावतहरूले करेक्ट गोटी खोल्यो भनेदेखि यी पुराना दलहरूलाई धेरै नै धक्का पर्नेवाला छ। तर कोटी खेरेन भने फेरि एमालेमा फेरि मान्छे भर्ना भइहाल्लान्। त अहिलेको हेर्दाखेरि चाहिँ होइन, अहिलेको कुरा गरेको मैले, मधेसपछि सुदूरपश्चिममा पनि घटेको छ, कोशी बागमतीमा घटेको छ, गण्डकी रुपिनीमा घटेको छ, होइन देख्यो नि, यस्तो देख्यो नि। आखिरमा यिनी एमाले पनि अहिले के देख्यो भने माथि जतिसुकै डरो देखे पनि प्रोभिन्सहरूमा त धुलमुले पनि देख्यो, खालि उही सरकार ढाल्ने र सरकार बनाउने मात्रैमा चल्यो, त्यही चलखेल, त्यही पैसाको खेलमा ऊ पनि पर्या देखियो। त्यसमाथि फेरि सिके रावत उतापट्टि आइदियो, यता रविराम सेन ग्रुप आए गर्दाखेरि अब उता लिङ्कडेन पनि आइरहेको छ गर्दाखेरि अब युवाहरूको चाहिँ नि आकर्षण यतापट्टि पनि गयो। साँच्ची भनौँ त केही युवाहरूको आकर्षण त राजसत्तातिर पनि गइरहेको छ अहिले है, त्यो मैले देख्दैछु। बरु लिङ्कडेनको पाइ राप्रपातिर पनि मान्छे अहिले ढल्किन थालेका छन् किनभने यिनीहरूले त्यति डेलिभरी गर्न सकेनन्। तर अहिले आए चाहिँ कमसेकम भ्रष्टाचारको मुद्दामा चाहिँ नि म अहिले यो सरकारले साथ चाहिँ म दिन्छु। थ्याङ्क यू सो मच डाक्टर सुन्दरमणि दिदी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू।